हामीले यस सभामा सभाध्यक्षज्यू प्रमुख अतिथि विशेष अतिथि विभिन्न ठाउँका पत्रबाट ल्या सामग्री सम्पूर्ण अतिथिज्यूहरू र लौकिकताको कार्यजुले निष्पक्ष निर्णय लिने भनेर बस्नुभएका सम्पूर्ण निर्णायक मण्डलमा हुनुभएका गुरुहरू आज म चिल्ड्रेन्स प्याराडाइज माध्यमिक विद्यालयबाट यस कोपिला भ्याली विद्यालयमा आज यस भानुभक्त जयन्तीको शुभ दिनमा यहाँको अगाडि एउटा छोटो उनकै देनमा रहेको कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ भानुभक्तको महिमा। नेपाली लोक साहित्य र भाषा सिर्जना गरेर झलमल्ला पारे भानु भैयाको प्रकाश छरेर जगतभरि कीर्ति र चर्चा भानु भै नामको विचार सत जोडेर बोले नामको दुई चार शब्द जोडेर बोले उहाँको नामको म श्रद्धा सुमन भानुको लागि अर्पण गर्दछु उहाँकै निम्ति शिक्षालाई बोकी म अघि सर्दछु मनमा राखौँ मुटुमा सजाउँ यी आदि कविलाई सगरमाथा झैँ उच्च बनाऊ उहाँको छविलाई सगरमाथा झैँ उच्च बनाऊ उहाँको छविलाई रामायण कृति रचना गरे रामभक्ति धारामा अनेकौँ कृति रचेर छोडे नेपाली सारामा प्रश्नोत्तरमाला त्यो भक्तमाला बदुर राम गीता अमर रहे काल से रहे भानुका कविता अमर रहे काल से रहे भानुका कविता नेपाली पना नेपाली जन नेपाली माटोमा हिँडियो भने भेटिन्छ स्वर्ग भानुकै बाटोमा प्राकृतिक बिम्ब सरल भाषा अलङ्कार शब्दमा दर्जनौ पुस्तक कविता लेखे शास्त्रीय छन्दमा दर्जनौ पुस्तक कविता लेखे शास्त्रीय छन्दमा यो माइती घरको मण्डलाभित्र हिन्दी खङ्कन छ बिर्सदै गए नेपाली भाषा झन्छाति दङ्कन छ नेपाली भाषा साहित्य झन्झन् लुक्दै गएको बचाउन यसलाई भानुको यहाँ झन् खाँचो भएको बचाउन यसलाई भानुको यहाँ झन् खाँचो भएको सभ्यता सिकौँ देशभक्ति बनाऊ भानु झै बनेर पुर्खाको चिनो देशको पहिचान नपालौँ है खेर जहिलेसम्म यो आकाशमाथि जुतारा रहन्छन् नेपाली नसा नसामा आदि कवि नै बहन्छन् नेपाली नसा नसामा आदि कवि नै बहन्छन् धन्यवाद।